हो यो अहिले तपाईँले अगाडि देख्नु भएको यो रिसर्च प्लट चाहिँ पग्लेवा कृषि क्याम्पसको। यहाँ चाहिँ हामीले अहिले भर्खरै नेपालमा भित्रेको कालो चामलको चाहिँ एग्रोनोमीको रिसर्च गर्दैछौँ। यसमा चाहिँ हाम्रो टु फ्याक्टर आरसिबिडीमा यो पहिलो रिसर्च छ। यसमा चाहिँ हामीले 5 ट्रिटमेन्ट राखेका छौँ। यो कालो चामल चाहिँ यो टिलरिङ इन्सेन्सिटिभ अथवा चाहिँ टिलरिङ साई भएको कारणले एसआरआई भन्ने एउटा पद्धति प्रयोग गरेका छौँ, जसमा चाहिँ टिलरिङ बढी गराउनको लागि ओएमदेखि एसआरआईका प्रिन्सिपलहरू फलो गरेका छौँ। एसआरआईमा पनि हामीले 2 ट्रिटमेन्ट राखेका छौँ। यो चाहिँ देखिएको चाहिँ यो 25x25 स्पेसिङको हो भने चाहिँ यतापट्टि चाहिँ हामीले अन्त चाहिँ 20x20 स्पेसिङमा राखेका छौँ। हाम्रो चाहिँ प्रयोग गरेको टु फ्याक्टर आरसिबिडी भएको कारणले हामीले एउटा कोर्स मोटो कालो चामल र अर्को मसिनो कालो चामल राखेका छौँ। यो चाहिँ तर त्यस्तै गरी चाहिँ यसको ट्रान्सप्लान्टेड कन्डिसनमा चाहिँ हामीले 3 ट्रिटमेन्टहरू राखेका छौँ। त्यो 3 ट्रिटमेन्टमध्ये चाहिँ 20x10 एउटा स्पेसिङमा 20x15 र 20x20 राखेका छौँ। स्पेसिङको ट्रायल नै हामीले किन गऱ्यौँ भन्दा, नेपालमा 2016 भित्रेपछि चाहिँ यसको त्यति इकोनोमिक रिसर्चहरू भएनछन्। त्यसैले चाहिँ हामीलाई चाहिँ बेस्ट इकोनोमिक प्र्याक्टिस अथवा फर्दर रिसर्चको लागि चाहिँ कुन स्पेसिङ चाहिँ फलो गर्ने नै हामीलाई थाहा छैन। यसको क्रपिङ प्याकेज नै हामीले थाहा नभएको कारणले चाहिँ हामीले चाहिँ यो एग्रोनोमिक रिसर्च अथवा चाहिँ नि स्पेसिङ ट्रायल गरेका हौँ। यो एउटा एस्पेक्ट भयो कालो मोटो र मसिनो कालो चामलको। भने यता चाहिँ हामीले अर्को न्युट्रिएन्ट म्यानेजमेन्ट कालो चामलमा न्युट्रिएन्ट म्यानेजमेन्टको रिसर्च यता यो छ। यसमा 7x3 भनेको 7 ट्रिटमेन्ट 3 रेप्लिकेसनमा चाहिँ 3x2 प्लट 20x20 प्लान्ट स्पेसिङमा यो हामीले गरेका छौँ। यो चाहिँ किन गऱ्यौँ भन्दा, 2016 चाहिँ विभिन्न साइन्टिस्टहरूले गरेको रिसर्चले चाहिँ यो केमिकल फर्टिलाइजरको पनि नाइट्रोजनको त्यति रेस्पोन्सिभनेस चाहिँ ब्ल्याक राइसमा नदेखेको कारणले चाहिँ हामी अर्ग्यानिकतिर मुभ गऱ्यौँ। अब अर्ग्यानिक फर्टिलाइजरमा पनि हामीले चाहिँ विभिन्न 7 ट्रिटमेन्ट कन्ट्रोल, त्यसपछि चाहिँ एनपिके फुल डोज, एनपिके हाफ डोज भनेर 60-40-40, फुल डोजमा 120-40-40 र ओएम मात्रै, र ओएम प्लस एनपिके, ओएम प्लस एनपिके बाई 2 र एजोला भन्ने राखेका छौँ। र त्यसै गरी चाहिँ हामीले भर्खर चाहिँ न्युट्रिएन्ट एक्सपोर्ट भनेर यो के भन्ने, यो जियोलोजिकल पोजिसन सिस्टम भन्ने कि यो सेटेलाइटले देखाएको सोइलको चाहिँ फर्टिलिटी स्टेटस अनुसार चाहिँ कति रिकमेन्ड गर्नुपर्छ यो प्लटमा चाहिँ नि फर्टिलाइजर डोज भन्ने कन्सेप्टको आधारमा पनि हामीले चाहिँ एउटा ट्रिटमेन्ट चाहिँ त्यसलाई मिसाउने कोसिस गरेका छौँ। अब यसमा चाहिँ त्यो आज चाहिँ रोपाइँ सिद्धियो 20x20 प्लान्ट स्पेसिङमा रोपेको छ। म चाहिँ यहाँ चप्पल साथीहरूले नलाइदिकन गएछन्, चप्पल लिन आएको। अन्त अब भोलि पर्सि, अब आज त रोपाइँ सिद्धियो के अरे, अब भोलि पर्सि सायद अब टिलरिङतिर अथवा चाहिँ अरू कुनै स्टेज जति बेला यसको डाटा कलेक्सन गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ भेटघाट गरौँला।